घाँटी पनि दुख्ने भएको थियो, उहाँ चाहिँ झापादेखि आउनु भएको थियो। आज चाहिँ उहाँको कस्तो ट्रिटमेन्ट, आज अन्तिम दिन हो, कस्तो भयो भनेर उहाँकोबाट सुनौँ न है त। नमस्ते, मेरो नाम चाहिँ अनु भण्डारी हो। म चाहिँ झापाबाट आएको हो। मेरो समस्या भन्नुपर्दाखेरि चाहिँ मलाई एकदम रिगाटा लाग्ने अनि एकदम टाउकै भारी हुने, यस्तो हल्लाउन पनि गाह्रो हुने, अनि म चाहिँ एकदम बेडमै सुतै हुने भएको थिएँ। अनि धेरै इएनटी डक्टरहरूलाई पनि देखाउँदा उहाँहरूले मेडिसिन खाइराख्नुपर्छ भनेर सल्लाह दिनुभएको थियो। अनि मेडिसिन चाहिँ अब जहिले खानु राम्रो होइन, त्यही भएर मैले चाहिँ के यसको अरू अप्सनहरू छ कि भनेर धेरै रिसर्च गर्दाखेरि मेमको बारेमा थाहा पाएँ। अनि उहाँकोमा यहाँ आएर चाहिँ मैले थेरापी गरेको 2 विक्स भयो। मेरो एकदम कम्प्लिट चेन्ज भयो मेरो उसमा, रोगमा। अनि मैले चाहिँ अहिले नर्मल लाइफ, ब्याक टु नर्मल लाइफमा फर्केँ। उहाँले चाहिँ काइरोप्र्याक्टिक मेनिपुलेसन, एक्टिभेटर र एक्सर्साइजबाट चाहिँ मेरो यो रोग निको बनाइदिनु भयो। मेरो एकदम यो लाइफै चेन्ज गरिदिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू।